Yo, good morning. How are you doing? So right now we are at this Gusto restaurant. Right, you can see the Feva Lake view. Right, आज चाहिँ टक्क लाएर बिहान बिहान हैन सो वक गरेर ब्रेकफास्ट गर्न आएको हैन यतातिर हैन गाइस त्यही छ हैन यतातिर चाहिँ आज चाहिँ यसो सिमसिम पानी र परेर भ्यूहरु चाहिँ यस्तो छ है यु क्यान सी द भ्यू अफ ब्युटिफुल लेक सो लेट्स गो अब है आधी जाम हैन आज चाहिँ यसो हल्का वक गरेपछि हल्का लास्ट ब्रेकफास्ट हैन यससँग टक्क लाएर यु क्यान सी दिस इज द भ्यू अफ गुस्टो है one of the coolest restaurant हैन बिहान बिहान ब्रेकफास्ट गर्नको लागि ओभरअल हैन त्यहाँ टक्क बस्ने भ्यू हेर्ने ब्रेकफास्ट गर्ने हैन सो लेट्स गो अब है लेट्स गो अब भने नि हेरौँ है यो नयाँ चाहिँ आएन है त्यो पुरानो चाहिँ माथि छ हैन पुरानोको चाहिँ आएको थियो नयाँ चाहिँ यस्तोलाई चाहिँ सो नयाँमा चाहिँ दिस इज माई फर्स्ट टाइम है सो यु क्यान सी इट्स अ ब्युटिफुल भ्यू अफ लेक है गेडा हैन त यु क्यान सी है यहाँ बिहान बिहान अब यिनीहरू मर्निङ वक हैन सर लाएर यहाँ चाहिँ अहिले यस्तोलाई चाहिँ सर वाउ यु क्यान सी है ब्युटिफुल क्लाउड सर लाएर ब्युटिफुल लेक क्लाउड चाहिँ यस्तो बबाल है अब घाम चाहिँ लाउन लागेको जस हैन लेट्स गो अब है के कस्तो छ यतिखेर हेरौँ हैन यहाँ यु क्यान सी है यो चाहिँ टक्क लाएर यो के हो बार टाइपको के लैछ नि यो चाहिँ ब्रेकफास्ट गर्ने चाहिँ टक्क लिएर यहीँ होला हैन ब्याकग्राउन्ड पनि देखाइदिनु यता पछाडिबाट नि सर र यो चाहिँ टक्क वासरुमहरू टाइपको लैछ यता चाहिँ अर्को पार्किङ हैन यु क्यान सी दिस ब्याक साइड अफ पामे हैन यो समय मरिना हैन टक्क लाएर अब यता के छ हैन सो लेट्स गो है अब हेरौँ अगाडिबाट के कस्तो आउँछ हैन यु क्यान सी अब यहाँ चाहिँ यता त होला नि बस्नु हैन यो चाहिँ अब किचनहरू होला हैन यहाँ चाहिँ सर र बस्ने अनि यस्तोरी भ्यू हेरेर टक्क लाएर खाने यु क्यान सी है यस्तो यो के प्लानेट भन्छ न तर यसले चाहिँ छुट्टै भाइब्स दिन्छ यार गुड भाइब्स यु क्यान सी इन्स्ट्रुमेन्टल म्युजिक हैन अब यहाँ टक्क लाएर बसेर सर खानुपर्छ त गाइज हैन अब एकैछिन यसो भेटौँला है त अब यसो खाजा अर्डर गरेर हैन यसो अगाडिबाट यसो भ्यूहरू हेर्नु हैन अब यसो खाजा खाएर हैन अब त्यतिखेर त्यहीँ भेटौँला है त गयो त गाइज दिस इज क्यापुचिनो है क्यापुचिनो यु क्यान सी दिस इज अ भ्यू अफ ब्युटिफुल लेक है गडा हो ल त गाइज टक्क लाएर ब्रेकफास्ट पनि आयो हैन यो चाहिँ यहाँको भुस्टोको स्पेसल ब्रेकफास्ट रे हैन भुस्टोस ब्रेकफास्ट हैन यु क्यान सी है म चाहिँ क्यापुचिनो चाहिँ भाउन लाएँ हैन त्यही हो भने गडा हो अब यसो खाएर हैन टेस्ट गरेर तपाईँहरूले रिभ्यू दिन्छ चाहिँ के कस्तो भइरहेको भनेर फेरि पनि हेर्नुहोस् हैन यु क्यान सी है टक्क लाएर यस्तो छ हैन दिस इज अ भुस्टोस स्पेसल ब्रेकफास्ट हैन एन्ड दिस इज पोखरा हैन अनि दिस इज अ भ्यू फ्रम गुस्तो रेस्टुरेन्ट है टक्क ब्रेकफास्ट खाने मजाले दालको प्लस त्यो डाँडा काँडा हेर्ने अनि खाने है त ल अब यसपछि खाएपछि भेटौँला है त सो दिस टाइम फर अनबक्सिङ हैन The shoes in the house, है ना? From Adidas. Unboxing नगरेको होइन सो हेर्नु है दिस इज एडिडास सुपरस्टार है वान अफ द कुलेस्ट हैन कुलेस्ट सुज भनौँ न सो हेर्नु है त सरला है All time favorite, है ना? दिस इज एडिडास है हैन यु क्यान सी है सरला है see leather right you can see the stitching right you can see the tag right thanks to the Didi and Bana for this wonderful shoes right Adidas and everybody knows this Adidas shoes superstar one of the coolest all time star superstar okay all time star superstar right so regarding this shoes के भन्न मलाई है यो चाहिँ Adidas ले चाहिँ 1969 मा भनौँ न यस लन्च गरेको सुज हो हैन अनि बिचमा चाहिँ कति मार्केटले चाहिँ थाहा भएन हैन
So when it comes to the hip hop culture, 1980s market, when it comes to the hip hop culture, it is one of the most hype automatic shoes. Danger market लिएको 80s र 90s हुन्छ कि हैन हामी पनि निन्दा लाए नि हैन यो सुज चाहिँ किन फेमस भएको कारण चाहिँ यो चाहिँ हैन सुज पाइनमा ब्यागी पाइनमा कटनमा जेमा लाइन सुहाउँछ कि हैन हाफ प्यान्टहरु हैन आफ्नो जेमा लाइन सुहाउँछ कि त्यसै इट इज मोस्ट हाइप सुज भन्ने नि हुन्छ कि हैन सो यो पनि देख्नु लाग्यो यो चाहिँ त्यो टाइम देखेर र टिल देन कि अहिलेसम्म चाहिँ एकदम के मान्छेको हुन्छ नि एकदम सबैको फेभरेट भएको छ कि यो चाहिँ सबैको फेभरेट भनौँ न मेरो नि वान अफ द फेभरेट सुज हो कि यो कि Adidas यो चाहिँ तपाईहरुले नि सुटमा लाइन सोच्छ कि यस्तो बवाल देखिन्छ सुट ट्र्याक हैन हाफ प्यान्टहरु अनि जस्तो प्यान्टमा लाउँदैन सुहाउँछ कि यो जुत्ता चाहिँ हैन त्योहरु चाहिँ धेरै जस्तोको यो फेभरेट लिस्टमा आउँछ कि यो चाहिँ सो द्याट्स वाइ हैन when it comes to the hip hop culture है यसले चाहिँ त्यहाँबाट चाहिँ डेन्जर हाइप लिएको रहेको 80s र 90s मा चाहिँ डेन्जर लिएको हैन हिप हपमा किन यो फेमस भयो भन्दाखेरि अनि when you are wearing the baggy pant हैन ठ्याक्क प्यान्ट चाहिँ यसको पछाडि ठ्याक्कै यो अड्डाएर चाहिँ लद्रिन के भन्छ चाहिँ यो चाहिँ जस्ट ब्यागी प्यान्टमा प्लस जेमा लाइन सुहाउँछ कि हैन सो दिस इज न्यू सुज है हैन अनबक्सिङ नगरिदियो हैन यहाँ त यो नगरि नै हो त्यति के अनबक्सिङ अर्को सुज इन द कलेक्सन हैन सुज इन द कलेक्सन हो हैन अझै नयाँ सुजहरु आउँदैछ त्यसलाई हेर्दै गरौँला हैन प्लस मेरो अब त्यो न्यू सुज र्याक पनि हैन तपाईहरुले भिडियो आउँदैछ त्यो पनि हैन त्यो तपाईहरुले टाढा पनि देख्न पाउनुहुन्छ हैन सो त्यो गाइज हैन ओभरअल सुज हैन भिडियो भेन्नलाई हेराइदियो हैन साउट आउट टु माइ दिदीज एन्ड भेनस हैन दिस वन्डरफुल सुज त्यही हो स्टिल सुज त्यही हो हैन अर्को कलेक्सनमा चाहिँ न्यू सुज एडेड है अझै पनि अझ नयाँ नयाँ एडेड भनेर तपाईँले देख्दै गराउनु हैन स्टिल नाउ हैन पिस है स्टिल चाहिँ त्यही हो ओके सुपरस्टार once and for all है त गाइज हैन ब्रेकफास्ट पनि गरियो हैन टक्क अब घरतिर जान लाग्यो हैन हल्का हल्का त्यस पानी परिरहेको छ यस ब्रेकफास्ट द फुड वाज इट वाज गुड है नो एनी कमेन्ट्स कस्तो लाग्यो तँलाई चाहिँ उसको चाहिँ राम्रो छ सही छ है दामी छ हैन सो त्यही गाइज हैन ओ चाहिँ दुवैजनालाई सही लाग्यो हैन सो साइन आउट है अब अर्को भिडियोतिर भेटौँला है त